नरेन्द्र मोदीको केस स्टडी गर्नुभयो कि यिनीहरूले. हेर्नुहोस् नरेन्द्र मोदीको हिन्दूवादी पार्टी हो त्यो, भगवान् भरोसामा भगवान्वादी भाग्यवादी भयो कि यिनीहरू. भाग्यवाद भएर इन्डियन जनताहरूलाई अहिले पनि माथिबाट ढुङ्गा आयो, एउटा गाडीमा ढुङ्गा लाग्यो, एउटा मान्छेको टाउको फुट्यो, अहिले चोट लाग्यो, अरू सकुशल रह्यो भने भगवान् थाहा हामी बचाले यहाँ भन्छन् कि. अब यो अब लाटा हुन् कि बाठा हुन् होइन, अब भगवान्ले आएर ढुङ्गा रोक्दैन नि, भगवान्ले ढुङ्गा खसालेर पनि होइन. भाग्यवादमा यिनीहरूले चलाएर आइन्थे र भारतलाई हिन्दू राष्ट्र बनाएँगे, राम मन्दिर बनाएँगे हम होइन, वगेरा वगेरा ऐसा करेङ्गे वैसा करेङ्गे भनेर दुईवटा पदावधि नरेन्द्र मोदीजीले राज गर्नुभयो. ल्याएर उत्तराखण्डकै हाम्रै भनौँ न अब रावतजी हुनु अहिले आदित्यनाथ योगीजीलाई पनि त उहाँ त्यो लखनऊमा राखेर नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र पुनः स्थापना गराउने भनेर पहल गराउने खुरापाती गराउने त्यहाँनिर राखे. अनि के भयो गणतन्त्रको र संहिता धर्मनिरपेक्षताको आफै लाखमा आफै सिद्धि. अब नेपालमा झरला एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, साँढे हिँड्दाखेरि पछाडि पछाडि एउटा डाङ्ग्रे भन्ने चरो हुन्छ नि, डाङ्ग्रे गोरु चर्ने बेला पछि पछि डाङ्ग्रे लागिरहन्छ क्या त्यो खस्ला र खाउँला भनेर. हो त्यस्तै यो नेपालमा इन्डियामा एकछत्र हिन्दू राष्ट्र के अरे इन्डिया नरेन्द्र मोदीले हिन्दू राष्ट्र ल्याइदिएला र यहाँ हामी राज्य स्थापित गरेर हिन्दू राष्ट्र हुँदा भन्ने आशामा यहाँ थिएँ मैले तपाईँकै मिडियामा होला कि भनेर कति कुरिरहेछन् दौडिरहेछन् भनेको थिएँ कि नै. अब अहिले नरेन्द्र मोदीजीको हालत के हो, ओह्रालो लाग्यो नि त लाग्यो आदित्य वर्षको 100 सालको डिजाइन सिद्धियो. अब त्यो त सिद्धियो नि, अब के कारणले सिद्धियो. अब 1925 स्थापना भएको आरएसएस यो 2025 चाहिँ 100 वर्ष हुने त्यही नै गर्छ. तपाईँको नरेन्द्र मोदी पछि प्रधानमन्त्री हुने महत्त्वाकांक्षा बोकेका आदित्यनाथ योगीजी तिनको यही चुनावमै खटपट भयो, त्यहीँदेखि ओह्रालो लाग्यो. अर्का उसलाई ल्याउन खोजे होइन अमित शाहजीलाई, अब त्यो त्यहाँ पनि टमाटर भयो. अब त्यो व्यक्ति मात्रै होइन, राम मन्दिर बनाएर के नै गर्ला भने अहिले त्यो राम मन्दिर बिजेपीको लागि के भयो, टोक्नु उत्पादक भयो कि भएन, ननिल्नु ननिल्नु नभन्नु, त्यो राम मन्दिर एउटा त्यही गर्नु. किन भन्दा जब राम मन्दिर बन्यो त्यसको उद्घाटन भयो त्यो दिनसम्म मुसलमानहरू त बोलेकै छैन नि, समर्थन गरिरहेको छ, अरे मुसलमान भाइ आए है इतना सम्मान हुआ है भन्थ्यो नि त. तर भित्र त पीडा रहेछ नि त मुसलमानलाई, बाबरी मस्जिदको ठाउँमा राम मन्दिर बनाएपछि भित्र पीडा त रहेछ. त्यो पीडा त्यो विरोध त अहिले चाहिँ जाहेर गरे नि जनमतको आधारमा ठ्याक्कै निकाल्दियो, हार्ड एन्ड फास्ट निस्क्यो भनेपछि दलितले पनि देख्छ त्यहाँ त त्यो भयो. अझ दलितले त पटक्कै साथ दिएन अहिले बिजेपीलाई, यसपालि साथ नदिनेमा दलित त्यहाँको दलित ओबिसी र दलितहरूलाई चाहिँ सलाम छ कि भारतको लागि. अझ अर्को कारण छ तपाईँलाई नखुलेको कारण, अस्ति मैले दिल्ली जाँदा थाहा पाएँ एउटा, अहिले फेरि यो अग्निपथको अग्निपथ अग्निपथ भनेर सेनामा युवाहरूलाई लग्ने 4 वर्ष चाहिँ सियासिन क्षेत्र हिमालमा लगेर खट्याङ्ग्याउने 4 वर्षपछि यत्रो यत्रो केही दिएर पठाउने भन्ने बनाएर छ, जसको कारणले अहिले भारतीय सेनाका जवानहरूलाई गाउँमा बिहा गर्नलाई केटी नपाउने स्थिति आयो. हेर्नुहोस् यो अग्निपथको हो कि अग्निवीर होइन, अग्निपथ अग्निपथको हो कि भारतीय सेना हो भनेर थाहा नपाएर गाउँमा भारतीय सेनाको जवानले केटी नपाउने स्थिति आएको छ अहिले. किन भन्दा सैनिक हो भने त 1500-20 वर्ष जागिर खान्छ, पेन्सन पकाउँछ भनेर छोरी दिन्छ. अब 4 वर्षको अग्निपथ हो भने त होइन, अग्निवीर हो भनेदेखि त त्यो त म जाने भयो नि त 4 वर्षपछि जाने भयो. अनि उसलाई कहाँ छ त ठाउँ भन्दाखेरि उसलाई चाहिँ एसएसबीमा जान सक्छ, पुलिसमा जान सक्छ, अनि डिजिबिआर जस्ता विभागमा कतै लाग्न सक्छ, वन विभागतिर भनेर त्यो उधार हो के उधारमा त्यो गरेको कारणले त्यो अग्निपथले पनि बिजेपीलाई अहिले हानिरहेको छ. हेर्नुहोस् अब हिन्दू राष्ट्रको नाममा त्यहाँका दलितहरूमाथि जनजातिहरूमाथि भइरहेको विभेद त त्यो सुई छिटोको त त्यो छँदैछ, ती पनि असन्तुष्ट. उतापट्टि मुस्लिम राम मन्दिर बनाएर तर त्यो चाहिँ चुनावमा एकदम निकाल्यो जनताले, निकालिदियो नि जनताले, क्लियर गरिदियो. अब यताका हाम्रा फेरि आजका भारत 400 पार नारायण नि, अब कि बार 400 पार, अब कि बार 400 पार. पहिला एउटा प्रधानमन्त्रीले 414 ल्याएर रहेछ नि त, पहिला 15 वर्ष भए रहेछ नि त, के भन्नु नामको भारतमा नेहरू हो, नेहरूको पालामा 3 पदावधि खा रहेछ. अब कि बार 400 पार भन्नेमा मोदीजी पनि लाग्नुभयो, संविधानै संशोधन गरेर हिन्दू राष्ट्र घोषणा गर्छ गर्छु भन्थ्यो. अब कहाँसम्म त्यस्तो हुँदैन, ब्युटी भन्दा हेर्नुहोस् नेपालीहरूले पनि दुःख मान्न
अर्को अखिलेशकी के भन्ने छन् नि अहिले 14-15 कति सिट ल्याएर हिरो त ऊ भएको छन् नि नितेश कुमार उसको नितेश कुमार यस्तो भयो बिहारको बाह्र सिटे उसले जहाँ सपोर्ट गर्यो त्यहाँ हुने स्थिति आयो नि त चन्द्रबाबु नायडू चाहिँ उता आन्द्राको उसको 16 सिट हो त्यस्तो स्थिति आयो किन भन्दा कसैले पनि धर्मको नाउँमा राजनीति गर्छ भने त्यो उसको पार्टीलाई त क्षति हुन्छ नै हुन्छ त्यो सिङ्गो देशलाई क्षति हुन्छ अब नेपालको नेताहरूलाई त मेरो सुझाव होइन म त अब मैले भनिहालेँ म मान्ने हाम्रा नेताका टाउका फुट्छन् यहाँ यिनीहरूले अहिले सचेत हुनुपर्छ कि जनतामा म त यहाँ पश्चिमदेखि पूर्वसम्म घुम्छु दक्षिण तराईदेखि हिमालसम्म पुग्छु नि अब यो ब्राह्मणवादी शासन सत्ताप्रति म त खसको छोरा विरोध गर्ने भए नै ल मलाई त आदिवासी पनि भनेको छैन खस र आर्य भनेर क्लस्टर एकै अलग पनि खसको क्लस्टर पनि अलग गरिदिएको छैन मेरो पहाडमा त प्रान्त पनि दिएको छैन होइन मेरो खसहरूलाई सरकारी सेवामा आरक्षण पनि दिएको छैन म त असन्तुष्ट छु तर मभन्दा असन्तुष्ट कहाँ छन् तपाईँलाई म पोल खोलिदिउँ मभन्दा बढी असन्तुष्ट र आक्रान्त खसहरू काङ्ग्रेसभित्र छन् एमालेभित्र छन् माओवादीभित्र छन् हेर्नुहोस् त्यो काङ्ग्रेस त्यो एमाले त्यो माओवादीभित्रका एम खसहरूलाई भित्रभित्रै यसरी मडारिएका छन् नि मरिच किन चाम्रे आफ्नै रागले भन्छ नि त्यो भित्रभित्रै मडारिएका छन् हेर्नुहोस् हार्ड एन्ड फास्ट एक दिन काङ्ग्रेसलाई बर्बाद गर्न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अथवा त्यो हाम्रो के अरे सिके रावतजीको पार्टी जनमतले आउनु पर्दैन के उपेन्द्र यादवको पार्टीले आउनु पर्दैन त्यही काङ्ग्रेसभित्रकै खसहरूले त्यहाँ आग लगाउँछन् दिन आउँदैछ धेरै टाढा छैन त्यो एमालेभित्र ओलीबाको त्यो चुरीफुरी त्यही भित्रका खसहरूले ओलीबाको आन्द्रा अङ्कुश हालेर तान्छन् एक दिन प्रचण्डजीको प्रचण्डजी त महान त्यागी त्यत्रो वर्ष जनयुद्ध गरेर गएको घाम पानी हावा बतास खाएको मान्छे हो नि त अब उहाँको पनि आन्द्रा भुँडी तान्छन् त्यही माओवादीभित्र भएका खसहरूले किन थाहा छ कसरी पेलेको छ कसरी त्यहाँ बर्बाद पारिएको छ त भन्ने कुरा तिनीहरूले बुझ्दैछन् बुझिसकेका छन् र त्यो बुझाउनेमा हाम्रो पनि भूमिका छ है हामीहरूको ती त्यही पार्टीभित्रका ए बाबा तपाईँले हामीलाई भोट नदिनुहोस् हाम्रो पक्षमा नबोल्नुहोस् तर त्यो पार्टीभित्र तपाईँकै खसकै छोराछोरीलाई आरक्षणको व्यवस्था गराउनुहोस् तपाईँकै खस र आर्य क्लस्टर अलग गरेर 18% खसको कोटामा त तपाईँहरूले मान्ने हुनुहोस् कमसेकम तपाईँहरूको घर पहाडमा छ पहाडमा पनि प्रदेश होइन राजनीतिक अधिकार दिएर छुट्टै प्रान्त दिएर पहाडको गति आज हेर्नुहोस् यतिखेर धनगढीमा 7 नम्बर प्रदेशको त्यो रयल बयल झडैल पढैल बजेट हुन्छ नि सब त्यो लडको लाउँदैछन् 5,000 अब अहिले बाँडफाँड गरेर ती धनगढी र महेन्द्रनगरमा तिनले त्यो सिद्ध्याउँछन् कि त्यो डडेलधुरमा प्रदेश भएको भए डडेलधुरा बजेटी बजाङ र डुटिकाले त पाउँथ्यो नि कमसेकम वरिपरिकाले दार्चुला बाजुरा टाढा भए पनि आसाम टाढा भए पनि बैचडी बजाङ डडेलधुरा र डोटिल त पाउँथे नि अब के पाउने भयो धनगढीमा ल्याएर तल राखेको छ त्यति मात्रै हो नि तपाईँलाई म एउटा गजबको फिगर भन्छु 7 नम्बर प्रदेशमा 53 जना मान्ने प्रदेशमा 53 जना प्रदेश सभाको सांसदमा 31 जना त कैलाली र कञ्चनपुर जिल्लाका मान्ने छन् हेर्नुहोस् 53 जनाको प्रदेश सभामा 51 जना कैलाली र कञ्चनपुरका 22 जना चाहिँ बाँकी पहाडका 9 जिल्लाका मान्ने भएपछि 2 जिल्लाका 31 जना मानिएको बहुमतले बजेट बाँडफाँड हुन्छ कि ती 7 जिल्लाका 22 जनाको भनेर लाग्छ ती 7 जिल्लाका 22 जना त त्यो टट्टु भयो क्या ती अनि मन्त्रीमण्डल हेर्नुहोस् अस्ति कमलबहादुर शाहजीको एउटा मन्त्रीमण्डल बनाएको थियो त्यो 2 दिनको 10 दिनको कति दिनको त्यो 8 जनाको मन्त्रीमण्डल रहेछ हेर्नुहोस् 8 जनाको मन्त्रीमण्डलमा 7 जना त एउटै कैलाली जिल्लाका मन्त्री 9 जिल्ला भएको प्रदेशमा 7 जना मन्त्री कैलालीका 1 जना मन्त्री बैतडीको रहेछ 8 जनाको मन्त्रीमण्डलमा 7 जनामा कैलालीका 1 जना बोइथ्यो बाँकी कहाँ गए 7 जिल्ला यस्तो असमावेशी यस्तो के व्यवस्था असमानता अब तपाईँले अझ भनौँ बजाङ जिल्लाबाट 67,000 भोट 79 समानुपातिकमा खस्यो 47,000 भोट होइन समानुपातिकमा बजाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बजाङ जिल्लाभरिमा गर्दा त 80,000 खस्यो होला नि भोट समानुपातिक
तर प्रदेश सभामा बझाङ जिल्लाबाट एकजना पनि समानुपातिकमा मान्ने छैन, सिङ्गो जिल्ला बझाङबाट एकजना पनि समानुपातिक मान्ने छैन। हेर्नुहोस् कहाँ गए बझाङ जिल्लाका 70-80 हजार समानुपातिक भोट, कहाँ गए? धनगढी गए, कहाँ गए? महेन्द्रको मान्छे भयो। अनि तर तल इन्डिया बोर्डरमा राजधानी राखिदिएको छ नि, अब हामीले त्यहाँ जगाउँदैछौँ। हामी अब त कङ्ग्रेस एमाले माओवादी भित्रकाले जगाउन थालिसक्यो नि पाहाडमा, 7 जिल्ला त्यो पाहाड त कहिले बन्दैन, उजाड मरुभूमि बनाइसक्यो। अब यस्तो असमान राजनीतिक व्यवस्था चलाउने यिनीहरूलाई त्यो मध्यपाडी लोकमार्ग दार्जिलिङ जिल्ला छोएकै छैन यहाँ, त्यो कालापानी मेरो हो भने चुचुडे नक्सा निकाल्ने त्यही केपी शर्मा ओली, कुटी कुञ्ची नाभि दार्चुलाको हो भनेर चुचुडे नक्सा यस्तो निकालेको छ कि छैन कहिले ओलीबाले? अनि त्यो जिल्लामा मध्यपाडी लोकमार्ग छुँदैन, त्यो जिल्लामा विकास निर्माणको काम छैन। हेर्नुहोस् अहिले तपाईँलाई कतिको घटना छ मध्यपूर्वमा, लेबनानको घटना क्या, एसएलए भन्ने इजरायल र लेबनानको उसमा कन्फ्लिक्टमा साउथ लेबनिज आर्मी भन्ने थियो, पछि साउथ लेबनिज आर्मीहरू इजरायलसित मिलेर उता इजरायलको पैसा खाने भए, यता इजरायलतिर फर्काउने बन्दुक, उता लेबनानतिर फर्काएर ड्युटी गर्ने भयो क्या उनीहरू। अनि जस्तै अब त्यो कालापानीमा अहिले माथि एउटा दार्चुलामा त्यो उसको गागा भन्ने ठाउँमा सानो एउटा पल्टन लगेर राखेको छ सशस्त्र प्रहरीको, अब अहिले त्यो नेपालको सुरक्षा गर्न गागामा राखेको सशस्त्र प्रहरीको बललाई रासन पानी इन्डियाबाट लगेर खुवाउनु परेको छ, सेना लगेर त्यहाँ बाटो काट्न राखेको छ दार्चुलाबाट तिङ्कर सडक भनेर, सेनालाई बजेटै छैन, त्यहाँ आफ्नो देशबाट सेना फसेको 3-4 वर्ष भइसक्यो, सेनाले अहिलेसम्म 1 मिटरको बाटो त्यहाँ हिँडेर जाने बाटो खोल्न सकेको छैन। कति दिन्छ बजेट? 9 करोड 10 करोड भन्छ, चट्टानै चट्टान छ। अनि त्यो फेरि भाग शान्ति सबै तल्लो, त्यो फेरि 25-26 किलोमिटर सडक विभागलाई भनेको छ जो इन्ट्री पोइन्ट हो नि, त्यो 26 किलोमिटर माथिबाट सेनालाई भन्यो। यानि कि कहिल्यै पनि दार्जिलिङ जिल्ला जस्ता सुदूरपश्चिमका सीमान्तका जिल्लाहरूको विकास गराउन नचाहने, खालि जनतालाई मात्र विवाद गराउने, चुचुडे नक्सा नेपालको हो भनेर निकाल्ने, अब 100 नोटमा निकाल्छु भनिरहेको मैले, 100 नोटमा त्यो होइन कि 500 र 1000 नोटमा विश्वका शान्तिका अग्रदूत गौतम बुद्धको फोटो राखेर निकालाउने, 100 नोटमा त्यो नेपाललाई चुचुडे नक्सा निकाल्यो भने नि त्यो इन्डियामा फेरि त्यहाँ नेपाली नोटै चल्दैन, त्यहाँ अर्को कन्फ्लिक्ट हुन्छ। त्यही भएर हामी कागजमा मुखमा धेरै बोल्छौँ हाम्रा नेताहरू, होइन हामीसँग इनप्र्याक्टिकल्ली व्यवहारिक कुरा गर्दैनन्, त्यहाँको वस्तुस्थिति बुझ्दैनन्। अब तराई केन्द्रित राजधानी भएको र पहाडलाई अवहेलना गरेको र हामी खस दलितहरू त्यहाँका हामीसँग पहाड जनजाति पनि छन् त्यहाँ तिनीहरू, विशेष गरेर इन्डियाको राजनीतिबाट चाहिँ नेपालको चाहिँ के सिक्ने त? अब बिजेपी जुन हार भयो, मोदीको हार भयो भनौँ न, हारै भयो नि अब होइन, मोदीको त हार हो नि, अहिले मोदीको सरकार भयो नि, कति ठुल्ठुलो दुइटा सरकार चलाएको मोदी, अहिले एनडिए भनेर गठबन्धन चलाउन लाग्यो नि, त्यो भन्ने त हारै हो नि, मोदीको नुरै गिरिसक्यो नि, मोदीको चम्किलो अनुहारै कालो भइसक्यो नि। अब त्यसबाट हाम्रा यहाँका पटमूर्खहरूले के बुझ्ने त? यसले सुध्रिने नसुध्रिने? यहाँ त हेर्नुहोस् भन्न मात्रै नसकेका, अब यहाँको जो राजतन्त्र हिन्दू राज्य ल्याउने भनेर अभियान चलाउनेहरूको पनि मुनुमाटो त सकियो जस्तो लाग्दैन। हिन्दू राष्ट्र ल्याउने, राजतन्त्र पुनर्स्थापना गर्ने भन्नेहरूको त अलरेडी नुर गिरे नै उनीहरूको तिनीहरूको त बोल्ती बन्द भइगयो, बिर्कै लागिगयो तिनलाई त, अर्को ठप भएको अझ तपाईँले थाहा छ भन्न नसकेका भित्रभित्रै कङ्ग्रेस एमाले माओवादी पनि आफूले ल्याएको गणतन्त्र संहिता धर्मनिरपेक्ष समावेशी लोकतन्त्रलाई संस्थागत गरेर चलाउन नसकेर हिन्दू राष्ट्र ल्याउनु पाए हुन्थ्यो संवैधानिक भनेर यिनीहरूले भित्रभित्रै सोचिसकेका थियो, मन मेन्टालिटी बनाइसकेका थियो, काङ्ग्रेसमा बसै चलिसकेका थियो, गोदावरीको अधिवेशन 10 गतै भएको कतिजना होइन, अन्त त्यो काङ्ग्रेस र एमाले माओवादीले पनि गणतन्त्र संहिता धर्मनिरपेक्ष समावेश लोकतन्त्रको विकल्प छैन है भनेर पाठ सिक्न मोदीकोबाट पाठ सिक्नुपर्छ क्या, अहिले पर्छ कि पर्दैन? दियो नि एउटा फिगर इन्डियाले, इन्डियाको राजनीति, इन्डियाको जनताले हो त्यो बुझ्नुपर्छ यिनीहरूले। अब धार्मिक राजनीति, नक्सल राजनीति, अतिवादी भनौँ न, यस्ता कुरा चल्दैन यो शताब्दीमा भन्ने कुरा त भारतीय जनताले त दियो त, भारतीय राजनीतिले दियो भनौँ होइन, दियो नि भारतीय राजनीतिले सबक सिकायो। अब तपाईँलाई म एउटा कुरा भन्छु लास्टमा, अहिले दार्चुलामा हाम्रो जिल्लामा भारत र नेपालको महाकाली नदीमा मोटरेबल पुल बन्दैछ, हेर्नुहोस् आजसम्म हाम्रो दार्चुला जिल्ला अभाव अनि विभिन्न समस्याले पिल्सिया छ नि, अब हाम्रो सरकारले त्यहाँ महाकाली नदीमा 120 मिटर लामो मोटरेबल 2 लेनको सडक 4 लेनको सडकको पुल हालेको छ नि, अब त्यो पुल खुल्दैछ हेर्नुहोस्,
अब भारतको गाडी नेपाल वार पार जस्तो बनबेसा नाका यो चाहिँ नि बनबेसाको नाका छ नि हाम्रो जस्तै गौरीफन्टान नाका नेपालगञ्जको नाका वीरगञ्ज नाका छ नि त्यस्तै नाका दार्चुलामा खुल्दैछ अब भारतको गाडी भयो यता अगाडि बढी आउँछ अब जति पनि फ्री भयो क्या अब त्यो अब एक यही यो डिसेम्बर 2024 क्लियर हुन्छ त्यसपछि दार्चुला जिल्ला बैतडी जिल्ला बझाङ जिल्ला र डडेलधुरा जिल्लामा उत्तराखण्डबाट कति पर्यटकहरू आउँछन् कस्तो मोबिलिटी हुन्छ त्यसको नेपाली दबाईलेसँग आगल नै सकेको छैन यदि यसलाई सदुपयोग गर्न सक्यो भने दार्चुला लगायत सिङ्गो खसानको चाहिँ मुहार फेरिन्छ हेर्नुहोस् यदि यसलाई व्यवस्थापन गर्न सकेनन् भने नि यिनलाई कालाबानी त परै जाओस् यो दार्चुला बसाउने गाह्रो पर्छ सिङ्गो जिल्ला यिनीहरूलाई अब यस्तो हुने यिनी सोच्दै सोच्दैन यो प्लानै गर्दैन अहिलेसम्म यतातिर अब पुल हाल्ने भने चाहिँ अब बाटो छैन उतापट्टि होइन कति यो चाहिँ धेरै बुद्धि पुर्याउनु पर्छ हाम्रो सरकारमा बस्ने मान्छेहरू होइन आलाका चाहिँ भनौँ भने हामी मभन्दा जेठा छन् होइन परिपक्व छन् अनुभवी छन् हामीभन्दा धेरै गरेका छन् तर भिजन मिसन गोल अब्जेक्टिभ एउटा बनाएर उहाँहरूले अगाडि बढ्नुपर्छ क्या यो अचुवाभरमा यो उहिलेका सूर्यबहादुर थापाजीको जस्तो भाषण लोकेन्द्रबहादुर चन्दजीको जस्तो भाषण अनि के अरे हाम्रो मरिज मानसिंहजीको जस्तो भाषणले अब राजनीति चल्दैन अब द टु दि पोइन्ट आउटपुट बेस्ड इन्कम कसरी के गर्ने कहाँबाट के गर्ने भने प्लानिङ डिजाइनिङ गरेर गर्नुपर्छ बजेट बनिएका छन् अचुवाभरमा होइन आफैले बनाएको बजेट आफै कार्यान्वयन गर्न सक्दैनन् यो बजेट कहाँ जान्छ कति कसरी जान्छ सक्दैन कर्मचारी हेर्नुहोस् यो देशमा हजुर चाहिनेभन्दा दुई गुणा बढी कर्मचारी छन् ए बाबा कतिजना कर्मचारीले के काम गर्नेलाई कतिजना चाहिन्छ भन्ने क्यालकुलेसन गर्नुपर्छ नि यिनले आजको देशको सम्पूर्ण बजेटको 65%भन्दा बढी बजेट कर्मचारी नेताको तलब भत्ता घर भाडा होइन यस्तामा भएर नि खर्च पार्टीको कार्यकर्ता सबै झोल्यो भने ती जागिर खुवाउन राखेका त्यसले गर्दाखेरि तिनै कर्मचारी होइन तिनीहरूले नै नियुक्ति गरेका तिनकै कर्मचारी हामी त अब प्रतिपक्षी भइहाल्यौँ होइन तिनै यिनीहरूका लागि कंस हुन्छन् के यिनीहरूका लागि काल तिनैको तिनैका नेता कार्यकर्ता तिनैका लागि काल हुन्छन् भोलिको दिनमा त्यही भएर अहिले सोच्नु पर्थ्यो हामी जस्तालाई पनि कहिलेकाहीँ राय सल्लाहले के बिग्रिन्थ्यो हामी टिएडिए माग्ने थिएनौँ प्लेनको भाडा माग्थेनौँ होइन हामी सरकारलाई राम्रै सुझाव दिन्थ्यौँ नि कसरी पहाडको विकास गर्ने कसरी तराईको अब हेर्नुहोस् 80% गाउँ नै गाउँ भरिएको ग्रामीण क्षेत्र भएको देश नेपाल अब जो ग्रामीण विकास गर्ने त मन्त्रालय छैन एउटा स्थानीय विकास मन्त्रालय भनेछ महानगरपालिका पनि त्यहीभित्र उपमहानगरपालिका पनि त्यहीभित्र नगरपालिका पनि त्यहीभित्र तराईको समथर फाँटको विकास गर्ने स्ट्राटेजी बनाउने पनि त्यहीभित्र उपत्यकाको यो भित्री मधेस उपत्यकाको डेभलपमेन्ट स्ट्राटेजी बनाउने पनि त्यहीभित्र अनि उचा उचा पहाडहरूको विकास गर्ने रणनीति बनाउने म्यापिङ गर्ने डिजाइनिङ गर्ने पनि त्यही एउटै मन्त्रालयभित्र भनेपछि अब कति गाह्रो छ अब एउटा कुरा अन्तिममा गरौँ न राजा नआउने भयो होइन ज्ञानेन्द्रको पनि भविष्य मोदीको चुनावी परिणाम पर्खेर बसेका थिए के अरे उनको पनि गयो अब ज्ञानेन्द्र सरकारको के भन्छ अब म त ज्ञानेन्द्र सरकारलाई अब हाम खसको राजा भएको हुनाले राजाकै पक्ष हुँ होइन राजा आउन् रहन् भने नै हो मेरो त राजाको पनि सह अस्तित्व होस् उनले उनको पुर्खाले पनि 12 पुस्ताले नेपालमा राज गरेकै हो होइन उहाँहरूको पनि सह अस्तित्व स्वीकार होस् उहाँहरूलाई पनि मान सम्मान होस् भन्ने सोच भएको मान्छे हुँ तर के गर्यो मङ्गलले आफ्नै ढङ्गले भन्छन् कि मैले त्यस अगाडि दुईचोटि तपाईँकै लोकप्रिय यसबाट भनेको छु नि कि राजाले अब यो साँच्चै भन्यो भने अब यो पार्टी होइन कि विभिन्न जाति जनजाति समुदायहरूसित भेटघाट गर्नुपर्छ किन किराँतहरूलाई आफ्नो साथी नबनाउने कि त लिम्बुआनको मान्छेहरू लिम्बुआन किन शेर्पालुङका शेर्पाहरूलाई नभेट्ने किन काठमाडौँका नेवारहरूलाई नभेट्ने किन पश्चिमका गुरुङ मगरहरूसित नभेट्ने कि जुम्ला डोटीका खसहरूसित हामीसित सरसल्लाह नगर्ने किन थारूहरूसित सम्पर्क नगर्ने कि मधेसीसित सम्पर्क नगर्ने किन दलितसित सम्पर्क नगर्ने गएर मोदी र आदित्यनाथसित मात्रै सम्पर्क गरेर हुँदैन नरेन्द्र मोदी आदित्यले बैतडी नदी तराउँदैन क्या तर्दै तर्दैन राजाले तरेन पनि तर्दैन पनि क्या राजावादी त अब सबै त्यस्तै छ कोही राजाको आफै राजाले अर्कोलाई होइन हजुर एउटा कुरा नि मैले 10 किलोको भारी अहिले सुन्धारा पुर्याउनु पर्छ यहाँ रातो भालेबाट सुन्धारामा 10 किलोको भारी मैले पुर्याउनु छ भने तपाईँले बोक्नु हो कि मैले बोक्नुपर्छ होइन हो मेरो भारी मैले बोक्नुपर्छ नि हजुर राजावादी र हिन्दू अतिवादीहरूको त कम्ती सानकाट थिए कम्ती त फाइफुर्ती थिएन त होइन त्यो
भाजपा योगी नरेन्द्रनाथले उहिले राजपरिवारलाई सुझाव दिइसके अब सरकार आफ्नो साता आफैले ओढ्नुपर्छ सरकार आफ्नो भारी आफैले बोक्नुपर्छ भनेर योगी नरेन्द्रनाथले भनिसकेपछि नरेन्द्रनाथलाई मान्न खोजेका हुन् हामीलाई त मान्न त सक्दैनन् गणतन्त्र आइसकेको छ होइन वाक संविधान दिएको स्वतन्त्रता हो तर हामी जस्तो लिम्बूले आफ्नो राजा हिलियाङ होइन हिलियाङ होइन लिम्बूको राजाको पहिचान खोज्छ मैले मेरो बजाङ्गी राजा ओमजङ र रामजङको पहिचान खोज्छु जुम्लीले नागराजको पहिचान खोज्छ मल्लले सेनवंशीले मल्ल सेनको राजाको पहिचान खोज्छ नेवारले मल्लवंशको पहिचान खोज्छ भने होइन ज्ञानेन्द्र सरकारले पनि आफ्नो शाहवंशको पहिचान खोज्नुपर्छ नि त तर कुन बाटोबाट खोज्ने हो त्यो ज्ञानेन्द्र सरकारले डिसिजन लिने कुरा हो होइन पहिचान उहाँले पनि खोज्ने आफ्नो लागि कुरा गर्ने हो तर त्यो लडाइँ राजाले लड्ने हो के पृथ्वीनारायण शाहलाई कसैले के अमरसिंह थापा भक्ति थापाले राजा बनाइदिए हो र आफ्नो लडाइँ पृथ्वीनारायण शाहले लडेरै राज्य बनाए होइन आफै नेतृत्वमा उठेर आफ्नै बहादुर शाहहरू विभिन्न भीरवाणी देवगुरुङ शाह ठुल्ठुला राजाहरू लडेरै आएको होइन र अहिले ल्याइदिएर थपकर महाराजिराज यो गद्दीवाली कुर्सीमा बसी बसेपछि राजतन्त्र हिन्दू राज्यको अभियानमा लाग्नेहरूको अभियन्ताहरूको बिचल्ली भयो अहिलेलाई बिचल्ली भयो दस बिस वर्षको लागि दस बिस भन्दा पचास वर्ष जतिको लागि चाहिँ त्यस्तै हो अब सबै लागौँ राजाले पनि गणतन्त्र स्वीकार्नु पऱ्यो धर्मनिरपेक्षता स्वीकार्नु पऱ्यो होइन समावेशी लोकतन्त्र स्वीकार्नु पऱ्यो र अहिले सत्तामा भएकाहरूले पनि आफूलाई सुधार्नु पऱ्यो यसलाई संस्थागत गर्न यिनीहरूको हातमा सिग्नेचरी राइट छ नि सिग्नेचरी राइटलाई सदुपयोग गरेर चलाउनु पऱ्यो यो गणतन्त्रको विकल्प गणतन्त्र नै हो गणतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र र धर्मनिरपेक्षता अर्थात् धार्मिक स्वतन्त्रताको विरुद्धमा एउटा हिन्दू धर्म पनि होइन कि धार्मिक स्वतन्त्र राष्ट्र धर्मनिरपेक्षता भने त फ्रिडम हो नि सबैले सबैले मान्नु सबैको नमान्नु पनि पाए नमान्नु पनि पाएँ भन्दा त्योबाट अख्तियार गर्नुपर्थ्यो सरकारले अब अस्ति नै भनिसकेँ मैले कस्ता कस्ताको सङ्गत छ अब के छ अब होइन यस्तो अवस्था छ हजुर होइन